आज जुन किसिमले राष्ट्रले भोगिरहेको समस्याहरू छ र राष्ट्रमा जुन किसिमले चाहिँ एउटा आर्थिक चाहिँ नि यो आतंक फैलिएको छ त्यो आर्थिक आतंकको चपेटोमा हामी या ट्रक यातायात व्यवसायी पनि छौं भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनको लागि यहाँ उपस्थित रहेको छु र यहाँहरूले हाम्रा यी समस्याहरूलाई हाम्रा यी पीडाहरूलाई आफ्नो यो प्रख्यात मिडिया मार्फत जनता समक्ष राखिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु सर्वप्रथम त हाम्रो आदरणीय ओमप्रसाद ज्यूले म यातायात क्षेत्रको मात्रै कुरा गर्छु यातायात क्षेत्रका बारेमा धेरै कुराहरू राखिसक्नु भयो त्यसैले म अलिकति डाटाबेसमा यहाँहरूलाई जानकारी के गराउँछु भने नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ ढुवानी व्यवसायहरू सम्पूर्ण ट्रकहरूको छाता सङ्गठन हो यो सङ्गठन अन्तर्गत अहिले डिओटिएमको यातायात व्यवस्था विभागको डाटामा हेर्ने हो भने अहिले 75,000 भन्दा बढी सङ्ख्यामा ढुवानीका साधनहरू छन् ती ढुवानीका साधनहरू 75,000 छन् भनेपछि एउटा सवारी साधनमा मालिक मजदुर र चालक तिनजना गर्दा पनि 75 × 3 रोजगारी पाएका छन् प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा ती सवारी साधनमा लोड गर्ने अनलोड गर्ने ठाउँसम्म पुर्याउने यसले गर्दाखेरि झन्डै 6 लाख चान्चुन हाराहारीमा चाहिँ यो पेसा व्यवसायबाट चाहिँ आज आफ्नो चाहिँ गुजारा गरिरहेको अवस्था छ र यस्तो पेसा व्यवसायमा सरकारले हेर्ने दृष्टिकोण भनेको शून्य छ प्राय आजसम्म अघि नै पनि ओमप्रसादजीले भन्नुभयो अनुदानमा आएका बसहरू खाए ट्रकहरू यो देशमा कुनै अहिलेसम्म चल्न सकेनन् भनेपछि हामी निम्न मध्यम वर्गको लगानी रहेको यो ट्रक क्षेत्र यो पनि झन्डै सिद्धिने अवस्थामा छ हेर्नुहोस् आज कुनै पनि यसमा मल्टिनेसनल कम्पनीले लगानी गरेको छैन कुनै पनि औद्योगिक घरानाको लगानी छैन कुनै पनि माडवारीको लगानी छैन ट्रक व्यवसाय भने शुद्ध नेपालीको पुँजी मात्रै लगानी छ यस्तो पुँजीलाई बचाउनुपर्ने नेपाल सरकारको सर्वप्रथम त उसको मुख्य जिम्मेवारी हुनेमा आजसम्म नेपाल सरकारबाट यस्ता जिम्मेवारी कुनै पनि पुरा गरिएको छैन दुःखका साथ तपाईँहरूलाई जानकारी गराउनुपर्छ र तपाईँहरूले पनि भोलिको दिनमा गएर त्यो मन्त्रालयको मन्त्रीलाई सचिवलाई र यहाँ यातायातको म विज्ञ भन्नेहरूलाई सोध्नुहोस् के तपाईँको देशमा यातायात नीति छ तपाईँको आज भएको यातायात नीति 10 वर्षपछि तपाईँहरूको कहाँ पुर्याउने लक्ष्य छ 20 वर्षपछि कस्तो हुन्छ भनेर सोध्नु भने अहिलेसम्म यातायात नीति नै छैन र भर्खरै भन्नुभयो हाम्रो यातायात हाम्रो वरिष्ठ यातायात व्यवसायी उहाँले भने जस्तै यातायात व्यवस्था यातायात सञ्चालन गर्ने जुन कानुन छ त्यो भनेको यातायात व्यवस्था ऐन 2049 हो त्यो 49-65 संशोधन भयो अहिलेसम्म संशोधन भएको छैन यस्तो अव्यवहारिक कानुन छ हेर्नुहोस् हाम्रो मजदुरहरू तपाईँहरू सबैलाई जानकारी छ त्यो श्रम ऐनले कुनै मजदुर मऱ्यो भने 8 लाख रुपियाँको व्यवस्था गर्छ हाम्रो यातायात मजदुर मऱ्यो भने 5 लाख रुपियाँ भनेर इन्सुरेन्समा स्पष्ट व्यवस्था छ के यस्तो खालको विभेदकारी एउटै देशको एउटै नागरिक एउटै मर्दा कोही 8 लाख पाउने कोही 5 लाख पाउने यस्तो हुन्छ हामीले पटक पटक राज्यसँग भन्यो के हो तपाईँहरूको यो एउटै नागरिकको पनि यस्तो तरिका हुन्छ त्यसैले तपाईँहरूले छिटोभन्दा छिटो कानुन संशोधन गर्नुहोस् भन्ने कुरा गर्यो सरकार सुन्ने पक्षमा छैन यो जुन अहिले हाम्रै अगाडि बनिरहेछ यहाँ ठुलो संसद भवन यिनको कानमा अहिलेसम्म कहिले परेको छैन यसैले मैले अझ पनि नजिकबाट हेर्दै जाने हो भने यत्रो ठुलो लगानी भएको यो माओइस्ट आन्दोलनको एक्टिभिटीमा हेर्नुहोस् 21 दिन बन्द हुँदा यहाँ मान्छे नआउँदा केही फरक परेन काठमाडौँमा काठमाडौँबाट बाहिर नजाँदा केही फरक परेन तर 21 दिन ट्रक नचल्दा हामी पुरै ठाउँमा हेर्न गयौँ कुनै पनि गोदाममा खानेकुरा थिएन भोकमरीको ठ्याक्कै अन्तिम चरणमा आइसकेको थियो तब मात्र यिनीहरूले चाहिँ हात उठाल्नु परेको थियो त्यसकारण यो ट्रक व्यवसाय भनेको त्यति ठुलो संवेदनशील छ अस्ति पनि एउटा अव्यवहारिक कानुन ल्यायो जसलाई ट्रक यातायात व्यवसायलाई भ्याटमा लाने कुरा गर्यो हामीले 3 दिन मात्र बन्द गरेका थियौँ 3 दिन बन्द गर्दा सरकार हामीसँग झुक्नु पऱ्यो किनभने यहाँको सप्लाई चेनै खलबलियो मान्छे नआउँदा केही फरक छैन यात्रुवाहकको कुनै कुरा छैन तर यस्तो संवेदनशील चिज तपाईँहरूले देख्नुभयो होला हामीले कोभिडको बेलामा कुनै पनि ठाउँमा सामान छैन भनेनौँ हाम्रा मजदुरहरूलाई कोभिडमा गाडी चलाएर गएपछि घरमा जान दिए गाउँ पस्न दिएनन् श्रीमतीले सुत्न दिन त कुरै भएन हेर्नुहोस् त्यस्तो दुःख गरेर हामीले चाहिँ यो कोभिडमा सप्लाई गऱ्यौँ अस्तिको दिन पनि भूकम्पमा सप्लाई गऱ्यौँ तर पनि राज्यको दृष्टिकोण अहिलेसम्म आउन सकेको छैन त्यसकारण अहिले जुन किसिमले चाहिँ यो आर्थिक अनियमितता र यी किसिमले गर्दाखेरि यो हाम्रो पेसा व्यवसाय धराशायी हुनुभयो म तपाईँहरूलाई भर्खर भारतीय सवारी साधनको कुरा गर्नुभयो
एक वर्षमा बिरगंज नाकाबाट मात्र भारतीय सवारी साधन 1,93,000 नेपाल भित्रै छ। त्यसको डाटा पनि छैन नेपाल सरकारसँग। त्यो भन्सार एजेन्ट भन्ने एउटा संस्था छ, उसले कतिवटा भन्सार गाडी छुटायो भन्ने उसँग भएको हुनाले 1,93,000 एउटा नाकाबाट आयो भनेपछि अल नेपालको नाकाबाट हेर्ने हो भने 3,00,000 सवारी साधन नेपाल भित्रिँदो रहेछ वर्षमा। 3,00,000 सवारी साधनले अहिले 60,000 व्यापार गर्यो भने 3,00,000 × 60,000 दरले हाम्रो त्यो 40-45 डिग्रीमा काम गरेको खाडीमा काम गरेको दाजुभाइले कमाएर ल्याएको पैसा भारत पलायन भइरहेछ। के नेपाल सरकारले आफ्नो देशको पुँजीलाई चाहिँ विदेश पलायन हुनुबाट रोक्नु उसको जिम्मेवारी होइन? एउटा कुरा त्यस्तै गरेर हेर्नुहोस्, अहिले नेपाल सरकारले ढुवानीमा यो ढुवानीमा 2.5 TDS लगाउँछ। भारत हामीले TDS काट्छौँ तर नेपाल सरकार खातामा जान्छ, तर भारतीय सवारी साधनले कहाँ गएर TDS काट्छ? TDS काट्नको लागि हामी आन्तरिक राजस्वमा दर्ता हुनुपर्छ। त्यो भारतीय सवारी साधनको कारणले आज हाम्रो धेरै राजस्व पनि चुहाड भएको छ। यो कुरा पनि नेपाल सरकारलाई पटक पटक जानकारी गराउँदा अहिलेसम्म भइरहेको अवस्था छैन, जसले गर्दा अघि न हाम्रो ओमप्रसाद सरले भन्नुभयो भारतीय गाडीलाई प्रतिबन्ध लगाउनुपर्छ, तर त्यतिसम्म नभए पनि कमसेकम भारतीय सवारी साधनलाई नियमन चाहिँ गर्नुपर्छ। कुनै पनि चिजमा पारस्परिक दौत्य सम्बन्धको आधारमा हामीले सन्धि सम्झौता हुन्छ भने एक गएपछि एक आउनुपर्छ, सय गएपछि सय आउनुपर्छ। पारस्परिक दौत्य सम्बन्धको आधारमा प्रतिस्पर्धा गर्ने हो भने हाम्रो सवारी साधन र भारतीय सवारी साधनको मूल्यमा बराबर हुनुपर्छ, अनि मात्र उनीहरूसँग हामी प्रतिस्पर्धा गर्नुहोस्। हामी 270% भन्सार तिरेर ल्याएको सवारी साधन, हाम्रो 23,00,000 भारतमा अहिले 12 चक्के ट्रक आउँछ भने हामी कहाँ 65,00,000 पर्छ। हामी कसरी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ? र रह्यो कुरा सन्धि सम्झौताको कुरा, त्यसमा मैले अस्ति पनि एउटा अहिले आजसम्म यो सन्धि सम्झौता र भारतसँगको यो नेपाल पार्वन सन्धिको पुनरावलोकन हुन्छ, त्यो पुनरावलोकन हाम्रो नेपालको यो आपूर्ति मन्त्रालयको एउटा सहसचिवले गर्छन् जसको कुनै पनि ज्ञान छैन। भारतीयले जे भने पनि त्यही हुन्छ। तपाईँको रक्सोलबाट पोखरा कति किलोमिटर छ भन्दा भन्न नसक्ने खालको सहसचिव त्यो बैठकमा बस्छ। पछाडि कम्प्युटर लिएर 4 जना शाखा अधिकृत बस्छन्। ती शाखा अधिकृतलाई केही सोधाइन्न। र अस्तिको एउटा बैठक मैले हेरेको थिएँ, नेपालमा हामीले यदि चाहिँ भारतबाट नेपालमा ल्याएनौँ भने 500 ट्रक चाहिँ बिरगञ्ज छिर्न लाग्यो भने तिमी 500 ट्रकको सामान कसरी लान्छौ? लगेनौ भने तिमीहरूको त सप्लाई चेन खलबलिन्छ, भुखमरी लाग्छ भन्दाखेरि त्यो अवस्थामा हाम्रा यी नेपाल सरकारका हाम्रा करले खाएर बसेकाहरू मुखदर्शी भएर बस्छन्, एक शब्द बोल्न सक्दैनन्। त्यसैले भोलिको दिनमा पनि यिनीहरूबाट आश गर्न सक्ने त्यति सम्भावना असाध्यै कम छ। र अर्को कुरा भनेको, हामीले जुन किसिमले अहिले पनि यो बिआइएन र बिबिआइएन भन्ने दुईवटा कुरा छ, यहाँहरूलाई सम्भवतः जानकारी होला। विमलेन र निधि मन्त्री हुँदाखेरि भारत, बङ्गलादेश, भुटान र नेपालको बिचमा एउटा सन्धि गर्यो। त्यो बिबिआइएन ट्रान्सपोर्ट ट्रिटी गर्नको लागि सम्झौता भयो नेपालको, यो उसले संसदले पनि त्यसलाई रेक्टिफाई गर्यो। तर भुटानले, हामी सानो अर्थतन्त्र भएको मुलुक, यो भारतसँग कम्पिटिसन गर्न सक्दैन भनेर उसको संसदले रेक्टिफाई गरेन। हाम्रो संसदले पास गरेर अहिले चाहिँ नि निर्देशिका बन्ने चरणमा छ, र हामीले बार बार भनेका छौँ, तैपनि यसमा वर्ल्ड ब्याङ्क लागिरहेको छ, त्यस्तै गरी एसियाली विकास ब्याङ्क लागिरहेको छ। तर हामीले अहिलेको अवस्थामा के मात्र भनिरहेका छौँ भने, यदि बिआइएनलाई लागू गर्ने हो भने नेपाल भारत पार्वन सन्धि खारेज गर्नुपर्छ, एउटै देशमा दुईवटा सन्धि गऱ्यो भने हामी सवारी साधन सञ्चालन गर्न सक्दैनौँ भन्ने किसिमले भएका छौँ। र भारतको नियतलाई हेर्ने हो भने, तपाईँहरूलाई म अर्को पनि एउटा जानकारी गराउँछु, लाओस पनि एउटा हाम्रो जस्तै ल्यान्डलक कन्ट्री हो। लाओसलाई छेकेर बसेको छ यता थाइल्यान्डले, र हाम्रो जस्तै गरेर ओपन किसिमले चाहिँ बोर्डर छ, बोर्डरबाट हाम्रो जस्तै गरेर यो के भन्छ सीमा पार ट्रान्सपोर्ट सञ्चालन गर्यो। सीमा पार ट्रान्सपोर्ट सञ्चालन गर्दा त्यहाँ पनि जसरी भारतमा सस्तो सवारी साधन छ, भारतमा सामान उत्पत्ति हुन्छ, ती भारतीय सवारी साधन हामीकोमा आए, त्यस्तै गरी थाइल्यान्डमा विभिन्न पोर्टहरू छ, पोर्टबाट सामान आउँछ र आफ्नो उत्पादित वस्तु उसले चाहिँ नि लाओसमा लान सक्यो। तर लाओसको ट्रक व्यवसायीहरूले आफूकोमा उत्पादन छैन, उनीहरूले थाइल्यान्ड लान सकेनन् र उनीहरू बिस्तारै पलायन भए। अहिले हेर्नुहुन्छ भने सम्पूर्ण सवारी साधनहरू थाइल्यान्डका ठुला मल्टिनेसनल कम्पनीहरूको छ,
र क्रस बोर्डर उनीहरूले गर्छन्, अहिले लाओसमा एउटा पनि ट्रक छैन। हाम्रो अवस्था पनि के छ भने मैले भन्न खोजेको, भारतीय सवारी साधनलाई यसै गरी आउन दिने हो भने अब हामी पलायन हुने अवस्थामा छौँ। हामी 15-16 मोडलको ट्रकहरूलाई अहिले चाहिँ स्क्र्याप गरिरहेछौँ,